हेलो नमस्ते यहाँलाई लोटोसफ्ट एन्ड योङटेकमा हार्दिक स्वागत छ। म आज यस एकाउन्टिङ सफ्टवेयरको सेल्स र सेल्स इन्ट्रीको बारेमा जानकारी दिन गइरहेको छु। हाम्रो यसरी अब यहाँ हाम्रो सेल्स भनेर यसरी छ। सेल्सको हाम्रो सेल्समा के हुन्छ, इन्भोइस हुन्छ, रेभिन्यू हुन्छ। हाम्रो इन्भोइस भनेको हामीले पठाउने इन्भोइस बिल जस्तो इन्भोइस र अनि हामीले सेल्स गरेपछि हामीले पैसा आएपछि रेभिन्यू भयो। अनि कसलाई हामीले सेल्स गर्छ त कस्टमर्स भनेर यसरी यहाँ हाम्रो तीनजना हुन्छ। हामीले यता यहाँबाट पनि हामीले यसरी यहाँ इन्भोइस रेभिन्यू कस्टमर भनेर यो हामीले न्यू एड गर्नु पर्यो, यहाँबाट डाइरेक्ट एड गर्न सक्छौँ होइन। लिस्ट पहिला लिस्ट हेरेर अनि न्यू गर्नु पर्ने हामीले यहाँबाट गर्छौँ होइन। हेर्न मिल्छ यसरी यहाँ। अब हामी सुरुमा इन्भोइस गरेर यहाँ पहिले इन्भोइस गरिसकेको छ भने यहाँ लिस्टहरू छक्नुहुन्छ। पहिला गरेको छैन भने लिस्ट छैन, यसरी क्रिएट इन्भोइस भनेर हुन्छ। पहिले छ भने लिस्ट हुन्छ, हामीले एड न्यू भनेर माथि टपमा हुन्छ। यसरी हामीले एड न्यूमा क्लिक गरेपछि यसरी हामीले यहाँ आउँछ। अनि हामीले यहाँ कस्टमर पहिला कस्टमर छैन भने हामीले कस्टमरहरू इन्ट्री गर्नुपर्छ। हामीले यहाँ कस्टमर यहाँबाट डाइरेक्ट इन्ट्री गरे पनि हुन्छ होइन। ल मैले सुरुमा कस्टमर इन्ट्री गर्छु। हामीले के भन्छ डाइरेक्ट कस्टमर यहाँबाट प्लस भनेको इन्ट्री गर्ने हो होइन। कस्टमर इन्ट्री गरौँ पहिला होइन। कस्टमर अब ऱ्यान्डम कस्टमर छ भने अब हामीले जर्नल भनेर सेभ गर्नु सक्यो होइन। अब होइन भने हामी कस्टमर रेगुलर कस्टमर छ भने कस्टमरको नाम सेभ गर्ने। सबै कस्टमरको नाम एउटा जर्नल भनेर राखिदिने, जर्नल कस्टमरको लागि होइन। अब हामीले एउटा कस्टमरको नाम यसरी नाम दिने होइन, यसरी नाम दिनु होइन। इमेल भयो इमेल राखिदिने होइन। करेन्सी चेन्ज गर्नु परेन। पेन भ्याट नम्बरहरू छ भने ट्याक्स भनेको पेन भ्याट नम्बर छ भने टाइप गर्ने। अनि फोन नम्बरहरू वेबसाइट छ भने टाइप गर्ने। एड्रेस कहाँ हो टाइप गर्ने होइन। छ भने अब टाइप गर्ने। सबै भएको इन्फर्मेसन चाहिँ राख्दा राम्रो होइन। अनि यसरी अब रेफरेन्सहरू केही रेफरेन्समा अब केही दिन दिन्थ्यो होइन। अनि हामीले यो यति गर्दा हुन्छ। त्यहाँ लगइन चाहिँ टिक गर्दा नि हुन्छ, तर यो इमेल लगइन गर्नु दिन्छ। तर अब लगइन गर्नु यो ठिकै छ, कस्टमरले लगइन गर्नु दिन्छ होइन। यसरी हामीले सेभ गर्यो। कस्टमर एउटा सेभ गर्यो हामीले कृष्ण खड्का भनेर। कस्टमर सेभ भयो। अब हामीले केही इन्भोइस हाल्छौँ। इन्भोइस अब यहाँबाट इन्भोइस गर्नलाई के हुन्छ, हामीले इन्भोइसमा जान्छौँ। हामी यताबाट मिल्यो अनि एड न्यू भयो इन्भोइस। अब यहाँ इन्भोइस हाम्रो नयाँ इन्भोइस भयो। कस्टमर आयो। कस्टमर कृष्ण खड्का यसरी हामीले उसको डिटेल पनि आइहाल्यो। अब हामीले सेल्स गरेको कहिले हो भने जनवरी 5मा सेल्स गरेछौँ। ड्यु डेट पनि जनवरी 6मा हो ल। अनि हामीले इन्भोइस नम्बर अटोमेटिक यहाँ नम्बर हुन्छ। अर्डर नम्बर हामीले के भयो भने दिउँ होइन, अर्डर। अनि हामीले अब के सेल गरेको हाम्रो अब पसल हो भने त्यस्तै सामानहरू हुन्छ होइन। अलरेडी आइटमबाट हाल्छौँ भने हामीले प्रडक्ट अनि कस्ट प्राइस सेल्स प्राइस। अब हामीले सेल्स गर्ने भने कप हामीले सेल गऱ्यौँ भने हामीले यसलाई कपलाई 110मा पर्चेस गर्छौँ। सेल्स प्राइसमा त 150 रहेछ। यहाँ ट्याक्कै त्यही आउँछ। अनि अब ट्याक्स लगाएर हो, ट्याक्स भ्याट हो भने यो ट्याक्स हो भने अब हामीले टिडिएस र भ्याट भने यसरी हामीले एड गर्न सक्छौँ। अब होइन नि अब हामीले यो एड गऱ्यौँ। अनि अर्को त्यसपछि अब न्यू फेरि अर्को आइटम गर्नु पऱ्यो भने फेरि हामीले यहाँ न्यू गरेर पहिले यहाँ लिस्ट हामीले सकेसम्म आइटमहरू पहिले यहाँबाट इन्ट्री गर्ने। किनभने हामीले कस्ट प्राइस सेलिङ प्राइसहरू हाल्नुपर्छ होइन। अनि हामीले यो प्राइसहरू केही मिलेर भने हामीले यहीँबाट एडिट गर्न पनि मिल्छ अहिले होइन। अडियो होइन यहाँ चेन्ज 150 होइन 160मा बेच्छु भनेर पनि हामीले यसरी चेन्ज गर्नु पनि मिल्छ। अनि अब डिस्काउन्ट दिनु पनि मिल्यो। हामीले डिस्काउन्ट दिनु पऱ्यो भने अब यो अरू चाहिँ ठिकै छ। अब खास के गर्नु पर्दैन। नोट पनि अब 20% केही लेखिदिउँ होइन, लेख्नै पर्दैन। नोट्स के हो भने अब के लेख्नु पऱ्यो भने अब यहाँ हामीले होइन नोट्सहरू के लेख्नु भयो होइन। अलि फुटर हामीले के यसो के इन्ट्रीहरू फुटरहरू बिलको फुटरमा अरू यो बिल हामीले मन्थली हामीले सधैँ पठाइरहने रेगुलर बिलहरू हुन्छ नि। मन्थली डेली कसैलाई पठाइरहने चिज हो भने अब त्यस्तो इयरली गर्नु पनि हामीले यसरी पनि मिल्छ। अब ठिक छ। हामीले यो त्यो जर्नलले हामी त्यति पर्दैन होइन। हाम्रो डिपोजिटसँगै सेल्स राख्यौँ होइन। यो सेल्स गर्नु होइन। अब यसलाई यति गरेपछि हाम्रो के भयो, यो सेल्स भयो। यहाँ सबै इन्ट्री गरिसकेपछि यति गरेपछि हामीले सेभ गरिदिएपछि हाम्रो योबाट सेल्स भयो।
सेल्स भएपछि हाम्रो के भयो त्यसरी ड्राफ्ट भयो हैन। अब हामीले यो ड्राफ्टमा अब केही फेरि इनकेस के भयो भने मिलाउनु मिल्यो हैन भने अब हामीले अब इमेल पनि गर्न मिल्छ हैन। इमेल सेटअप गरेपछि हैन करेक्ट इमेलहरु भयो भने अनि अब यसलाई हामीले यसरी यहाँ इन्भोइसमा गएर हेर्यो भने हामी के देखाउँछ भने यसरी यहाँ ड्राफ्ट भनेर देखाउँछ। अब हामीले यसलाई यहाँ क्लिक नाममा क्लिक गर्यो भने अनि यसरी देखाउँछ। अब हामीले सेन्ड गर्यो भने अब त्यहाँ सेन्ड हुने आउँछ। अब हामीले अहिले स्टाटस अब सेन्ड हुन्छ नि ड्राफ्टबाट सेन्डमा भयो कस्टमर भयो एमाउन्ट कति छ त्यो एउटाबाट सेल गरेको अनि अब यसलाई हामीले के एड पेमेन्ट अब कस्टमरले त पसलमा अथवा तुरुन्तै पेमेन्ट गर्यो अथवा कुनै पछि पेमेन्ट गरेर पेमेन्ट गर्ने एड पेमेन्ट गर्ने हैन। डेट हामीले कोही यो कहिलेको थियो हैन जनवरी 7 पे गर्यो हैन। अरू अब अनि उसले हामी केमा पे गर्यो हामीले क्यासमा दियो क्यास पेमेन्ट गर्यो कुन ब्याङ्कमा हो कि क्यास यो हामीले एकदम इम्पोर्टेन्ट हो हैन। हाम्रो डिफल्ट जुन छ पहिला त्यो आउँछ यहाँ हामीले डिफल्ट चाहिँ परु ब्याङ्क थियो हैन। तर हाम्रो अहिले चाहिँ क्यास पेमेन्ट गर्यो भने चाहिँ अब पे सेल्स भने हाम्रो पेड पर्यो हैन। पेड डिस्क्रिप्सन छ सकेसम्म क्लियर सर्ट एन्ड क्लियर राख्ने हैन। मेथड क्यास नै भयो। अब रेफरेन्स अब केही बिल नम्बर छ भने अब इन्भोइस नम्बर हैन त्यसरी गर्नु सेभ गरेपछि हामीले के भयो यो पेमेन्ट कम्प्लिट भयो। अथवा हाम्रो सेल्समा कस्टमरले पेमेन्ट गर्यो अनि यसरी डिटेल पेड भयो। अनि हाम्रो यसरी यो अब यहाँ टक्क यसरी हाम्रो के उसले पेड भयो हाम्रो कस्टमरले हामीलाई पेड गर्यो यसरी डिटेल सबै हेर्नु मिल्छ। हिस्ट्री पनि हामीले यसरी यहाँ बिलको हिस्ट्री पनि मिल्छ। पहिला सुरुमा ड्राफ्ट बनायो सेन्ड गरायो अनि पेड गर्यो यसरी ट्रान्जेक्सन पनि हाम्रो यहाँ यसरी यहाँ पेमेन्ट गर्यो भने यसरी मिल्छ। अनि यो भयो पेमेन्ट भयो हैन। त्यसै हाम्रो अब इन्भोइसमा गयो भने हाम्रो बिल भने यसरी पेड गरेर देखिन्छ। रेभिन्यू भनेको हामीले अब एड पेमेन्ट गरेको हामीले यहाँ कसरी हेर्नु मिल्छ यसरी हाम्रो यो डबल इन्ट्रीबाट हाले रेभिन्यूहरू हालेछौँ भने त्यहाँबाट यहाँ देखिन्छ। अनि कस्टमर भनेको हाम्रो कस्टमरहरू कति छ यहाँ यसरी देखिन्छ। यो भयो हाम्रो सेल्स भयो। अब अर्को फेरि हाम्रो ट्युटोरियल हामीले पार्ट बनाइसकेछौँ। हाम्रो ड्यासबोर्डको भइसकेको छ आइटम भयो सेल्स पर्चेस ब्याङ्किङ डबल इन्ट्री। अब हाम्रो अर्को हाम्रो भिडियो चाहिँ हुन्छ रिपोर्टको। यहाँलाई अरू थप जानकारी हाम्रो सफ्टवेयरको बारेमा जानकारी लिनु परेमा हाम्रो कम्पनीको वेबसाइटबाट हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटमा हाम्रो वेबसाइट भिडियोको डिस्क्रिप्सनमा दिएको छ। त्यहाँबाट हाम्रो फोन नम्बर सबै डिटेलहरू पाउन सक्नुहुन्छ अनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो फेसबुक पेजबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ जुन डिस्क्रिप्सनमा दिएको छ।